एजुकेशन प्लस व्यावहारिक शिक्षण पद्धतिमा आधारित भई आफ्नो रणनीति अगाडि बढाइरहेको दि इलाइट्स कोएड स्कुलले 19 फेब्रुअरी फागुन 7 गतेका दिन आफ्नै स्कुल प्राङ्गणमा उपत्यकाका 10 स्कुलका विद्यार्थीहरू बीच फ्री आर्ट वर्कसप आयोजना गरेको थियो। वर्कसपमा विभिन्न स्कुलका विद्यार्थीहरूले 11 बजेदेखि 3 बजेसम्म विभिन्न चित्रकलाहरू प्रस्तुत गरेका थिए। हामीले चाहिँ बच्चाको होलिस्टिक डेभलपमेन्टको लागि, उनीहरूको होलिस्टिक माइन्ड डेभलपमेन्टको लागि अरू एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै गेम्समा भयो, अनि अलि हामीले बढी फोकस गरेको म्युजिकमा भयो, अनि आर्ट एन्ड क्राफ्टदेखि लिएर अरू आर्टसँग रिलेटेड तपाईँको क्ले वर्कहरू तिनीहरूको डिफ्रेन्ट क्लासेसहरू हुन्छ बच्चाहरूको, होइन, अनि त्यसमा पनि फोकस गराएको छौँ। जस्तै साइन्सले पनि भन्छ नि, तपाईँको प्रायः हामीले देख्दाखेरि देब्रे हातले लेख्ने बच्चाहरू धेरै केही न केही कुरामा राम्रो भए हुन्छ, पढाइ पनि राम्रै हुन्छ, हुन्छ नि, तर अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि राम्रो हुन्छ। त्यसको कारण चाहिँ उनीहरूको लेफ्ट ह्यान्ड चल्छ भने उनीहरूको राइट ब्रेन एक्टिभ हुन्छ, होइन। तर म्युजिकहरू जस्तै आर्टहरू यस्तो पढाइ बाहेक अरू एक्स्ट्रा एक्टिभिटिजहरू गर्दाखेरि उनीहरूको दुइटै हातको प्रयोग हुने भएकोले जस दुवै माइन्डलाई एक्टिभ गराउनलाई उनीहरूलाई सहयोग भइरहेको हुन्छ, होइन। त्यो भएकोले हामीले पढाइलाई मात्र होइन अरू एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि त्यतिकै फोकस दिइरहेको हुन्छौँ। यसै गरी 28 र 29 फेब्रुअरी फागुन 16 र 17 गते 11 बजेदेखि 4 बजेसम्म एक्जिबिसनको समेत आयोजना गरिएको छ। पहिला अब हामीले इन्टर्नल्ली आर्ट वर्कसपहरू थुप्रै गरेका थियौँ, अनि हामीले इन्टर स्कुल आर्ट कम्पिटिसन पनि गऱ्यौँ, अनि यसपालि त अलि डिफ्रेन्ट के गर्दैछौँ भन्दा वर्कसप भन्दाखेरि बच्चाहरूलाई एउटा सर्टेन थिममा मात्र बाँधेर नगरिकन उनीहरूलाई फ्रिली उनीहरूलाई जे बनाउनु मन लाग्छ उनीहरूलाई डिफ्रेन्ट थिमहरूमा तिमीहरूले बनाए हुन्छ भनेर हुन्छ नि, एउटा स्पेसिफिक थिम मात्र नदिकन विभिन्न थिमहरू उनीहरूलाई सोच्न फ्री छ। अनि वर्कसप मात्र भएकोले के भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड हुने त एकजना तिनजना मात्र हुन्छ, होइन, त्यसले गर्दाखेरि त्यो कम्पिटिसनहरूमा जाँदाखेरि बच्चाहरूलाई एउटा खालको प्रेसर भइरहेको हुन्छ कि फर्स्ट भएन, सेकेन्ड भएन, थर्ड भएन भनेर। अनि यो कम्पिटिसनमा त हामीले त्यसो फर्स्ट सेकेन्ड थर्ड नभनिकन उनीहरूलाई बरु फ्रिली, जस्तै हामीले 28 फेब्रुअरीमा अझै प्रोग्राम गर्दैछौँ, एक्जिबिसन पनि गर्दैछौँ, अनि त्यो बेला पनि बच्चाहरूलाई एज अ पार्टिसिपेटिङ सर्टिफिकेट दिन्छौँ हामीले, पार्टिसिपेटिङ सर्टिफिकेटहरू। दि इलाइट्स कोएड स्कुलको आयोजना विजेश्वरी फाइन आर्ट कलेजको समन्वय र लायन्स क्लब अफ काठमाडौँ, नेपाल एकाडेमी अफ फाइन आर्ट्स नाफा, अनुज स्टोरको सपोर्टमा आयोजित उक्त वर्कसपमा डोडल आर्ट, मिक्स मिडिया, बोर्डर डिजाइन, कर्नर डिजाइन लगायतका चित्रकलाहरू, वेल पेस्टल र कलर पेन्सिलले 3 कक्षादेखि 9 कक्षासम्मका बालबालिकाहरूले प्रतिभा प्रस्फुटन गरेका छन्। विभिन्न स्कुलमा छरिएर रहेका तर कलाको क्षेत्रमा केही गरौँ र म केही गर्न सक्छु भन्ने भावना लिएका बच्चाहरूको बिचमा एक आपसको सम्बन्ध र भाइचारा बढाउन यो उद्देश्य राखिएको छ र यसले भोलि कलाको क्षेत्रमा उनीहरूले केही सिकोस् गरोस् र भोलिको यही कलालाई आफ्नो एउटा उच्च शिक्षाको लागि पनि अवसरको रूपमा यसलाई प्रयोग गर्न सकोस् र कला क्षेत्रमा के कसो हुँदो रहेछ, यो पढेर कहाँ जान सकिन्छ, कहाँ पुग्न सकिन्छ र यो पढेपछि के बन्न सकिन्छ भन्ने सामान्य जानकारी प्रदान गर्ने पनि हाम्रो यो उद्देश्य रहेको छ र यसबाट एकै ठाउँमा बसेर काम गर्दा एउटा बच्चाले गरेको अर्कोले हेर्ने, अर्कोले गरेको र आफूले हेर्ने मौका पाउँदाखेरि उनीहरूमा भएको आर्टको क्षमता अझ पनि निखारिएर अझ पनि परिष्कृत हुँदै जाने भन्ने हाम्रो विश्वास लिएका छौँ। थप जानकारीका लागि दि इलाइट्स कोएड स्कुल, पोस्टबक्स नम्बर 6335, भगवती बहाल नक्साल, काठमाडौँ नेपाल, टेलिफोन 4434689, 4438922, 4429914, वेबसाइट www.theelightsschool.edu.np। Education Plus।